स्पॉन्सर्ड बाय जगदम्बा स्टील, मेरो देश मेरु जगदम्बा सीमेंट, सीजी रेफ्रिजरेटर, TCL टॉप 3 इन द वर्ल्ड, TCL गोदरेज यूसोनिक वॉशिंग मशीन, ज्ञानेन्द्रको टाइममा भाषण गर्दाखेरि मैले भारतलाई चाहिँ खुलेआम हुन त मैले गर्नु नहुने हो, मेरो कुटनीतिबाट बाहिर जान्नुपर्ने हो, म जस्तो चाहिँ एउटा चाहिँ रेस्पोन्सिबल मान्छेले त्यस किसिमको पब्लिकली कुरा नगर्नु पर्ने हो, त्यो मान्दछु, तर मैले त्यसलाई पचाउन सकिनँ, त्यहाँदेखि मैले सहन गर्न सकिनँ। यहाँ मैले भने भारतले के भारतले नेपालले अनेक किसिमबाट भारतको चाहिँ सहयोग गर्न खोजेको छ, हरेक उसलाई चाहिँ फाइदा हुने कुरा गर्नु खोजेको छ, तमाम कुरा गर्न खोजेको छ, तैपनि भारतले चाहिँ नेपाललाई दुःख दिने के हो भारत? तेरो ताकत छ भने भारत चिनसँग लड, रेकर्डै छ, किङ वीरेन्द्रले बङ्गलादेश भर्खरै किङ वीरेन्द्रको टाइममा मैले मनै प्रधानमन्त्री थिएँ, बङ्गलादेशलाई रेकर्डाइज गर्यो, वान अफ दि फ्यु कन्ट्रिज नेपाल आएर, त्यो चाहिँ नि त्यो चाहिँ गर्यो। त्यस वक्तमा बङ्गलादेशमा खाद्य सङ्कट दुःख थियो, अनि चाहिँ 10,000 मेट्रिक टन हाम्रो उसबाट त्यहाँ चाहिँ बेच्ने अन्न बेच्ने चाहिँ बङ्गलादेशसँग त्यो एग्रिमेन्ट भयो। किङ वीरेन्द्रले चाहिँ त्यो मैले त्यो उसमा सिंहदरबार जलेपछि राईनामा नगर भन्दा भन्दै मैले राईनामा मरे मानिनँ, मेरो जिम्मेवारी छ प्रधानमन्त्रीको नैतिकताको आधारमा म राईनामा गर्छु, कुनै हालतमा बस्दिनँ भनेपछि किङ वीरेन्द्र ल त ल भएर तिन पटक भन्दाखेरि मैले मानिनँ, त्यसपछि चाहिँ मैले छोडेर गएँ। मसँग रिसाए पनि भयो भित्र, थाहा छैन, तर सदाकारहरूले पनि केही न केही गरे होला, मलाई चाहिँ जेल हाल्नले मलाई फसाउन त्यो चाहिँ त्यसलाई चाहिँ त्यो चाहिँ कसरी भयो बङ्गलादेशसँग चाहिँ टिएल फोर्टी भनेर अमेरिकाले गरेको थियो नि, त्यो उसमा खाद्य उसले चाहिँ केही न केही चामल खाद्यलाई पनि दिन्थ्यो, या पनि दिन्थ्यो, त्यो चाहिँ दिने मान्छेहरूले अहिले चाहिँ त्यो त्यसमा अब सर्टेन नर्म्स छैन, तर चाहिँ नेपाल र बङ्गलादेशको रिलेसनको आधारमा त केही पनि हुँदैन, नेपाल छ थियो चाहिँ यता पनि थियो, त्यस किसिमको चाहिँ लिगली चाहिँ केही न केही भए पनि त्यो चाहिँ हामीले प्रोभाइड गरेको थियो, त्यो चाहिँ कमिसन भयो, मलाई चाहिँ अड्डामा गएर बयानको लागि बोलायो, रेकर्डै छ, तपाईँ हेर्नुहोस् त खोज्नुहोस् न, त्यो चाहिँ उसमा यहाँ पुनरावेदन चाहिँ एउटा चाहिँ अदालत थियो यही राति पोखरीको यतापट्टि, त्यो भवर सिंह भन्ने कि त्यो न्यायाधीश थिए, त्यहाँले त्यो उसमा पशुपतिको यतापट्टि बस्थे गर्थे, त्यहाँ गएर मैले चाहिँ त्यहाँ चाहिँ त्यो ध्रुव प्रधान यो चाहिँ शर्मालाई जेल हाल्न खोजेको थिएँ, त्यसमा त्यो गल्ती भएर मैले त्यो सबै जिम्मा लिएँ, मैले प्रधानमन्त्रीको हैसियतमा म चाहिँ जिम्मेवार छु, सफलता असफलता सबै म जिम्मा लिन्छु, बिग्रेको र
म चाहिँ जिम्मेवार छु, म त्यस कारणले म चाहिँ तयार छु उहाँहरू चाहिँ नि त्यहाँ अहिले रेकर्डेड तपाईँ पत्ता लगाउनु पत्ता म चाहिँ नि त्यो जे कुरा लागेको कुरा मनमा लागेको कुरा गर्नु खोजेको कुरा कहिलेकाहीँ राजा रिसायो भने त्यो गर्ने मेरो स्वभाव र त्यस किसिमको थियो। मैले गरेर पनि देखाएँ त्यो रेकर्डेड छ, अब बताउनुहुन्छ तपाईँ अन्त त रेकर्डेड छ फ्याक्ट्स हो बताउनुहुन्छ, तर त्यो कसैले हेर्दैन, कसैले बुझ्दैन, कसैले मनमा ए यसले पनि यस्तो गरेको थियो भन्न आँट छैन। हाम्रो संस्कृति त विकृति विकृत भइसक्यो, के हो तपाईँको अगुवाले गरेको कुरा तपाईँले सबैले बिर्सिनुहुन्छ, कसले कुन बहतमा के योगदान गरेको थियो भन्ने कुरा त त्यसको संरक्षण समर्थन चाहिँ एक्सपिरियन्सको आधारमा अगाडि बढ्ने त्यस किसिमको चाहिँ नि एउटा चाहिँ नि हुनुपर्नेमा आज के छ त्यो राजासँग लागेको मान्छे त्यो कुहिया मान्छे त्यसलाई चाहिँ नि अछुत हो, आज म अछुत छु तपाईँलाई थाहा छ, म त्यो गभर्मेन्टले दिएको एक पैसा दिन्न, म यो कुनामा बसेको आज तपाईँलाई थाहा छ यसै बसिरहेको छु, म केही छैन खाली छ, जो पनि आउन सक्छ यहाँ त डर त्रास केही पनि छैन, मलाई मार्ने मारोस् राष्ट्रको लागि मर्न तयार छु, अहिले पनि भन्नुहोस् कुनै पनि उसमा आहुति दिनु पर्यो भने आफ्नो प्राण दिनु पर्यो भने राष्ट्रको लागि दिन तयार छु, तर कोही पत्ता हुँदैन, अहिले भावना मात्रै छ, यो बुढी सारमा के गर्न सक्छु र अलिकति बोल्यो भने श्वास हुन्छ तपाईँलाई थाहा छ, अलिकति बोल्यो भने बुट हल्दन थाल्छ तपाईँलाई थाहा छ, तर म एक पद पनि पछाडि हट्दिनँ राष्ट्रको लागि, राष्ट्रको सम्मानको लागि, के स्वाभिमान हो स्वाभिमान, अहिले स्वाभिमान चागडी गर्न जान्छ पचागडीको प्रतिस्पर्धा अनि मुखमा स्वाभिमान त्यस्तो स्वाभिमान धिक्कार छ। जस्तो यहाँले जति ओल्ड संसारका अधिकांश शासनको झन्डै 8-9 वर्ष त यहाँ म त 4-5 वर्ष धेरै त टिक्दै सकेँ, पाँच छ वर्ष प्रधानमन्त्री 69-71 त्यति त 75 त्यो लामो त्यही 78-79 पनि भएको होइन 78 हुनुभएको थियो त्यो डेढ वर्ष गयो त्यो 12 महिना 14 महिना 16 महिना त्यति भए व्यतीत थिए त्यस्तो यदि त्यसो हुँदाखेरि र सरकारमा रहँदा र तिनवटा राजासँग एक्सटेन्सिभली काम गरेको राजा महेन्द्र वीरेन्द्र र ज्ञानेन्द्रसँग र यो सबै अनुभवका हिसाबले भन्यो भने त्यो बेलामा यहाँले जति मान्छेलाई भेट्नुभयो हाम्रा आफ्ना पीडा त आफ्नो ठाउँमा छन् तर ओल्ड लिडरहरू यहाँले माओसेतुङ भेट्नुभयो, देङ सापिङ भेट्नुभयो, चाओनलाई भेट्नुभयो, नेहरू भेट्नुभयो र पश्चिमका पनि थुप्रै मान्छेहरू भेट्नुभयो र त्यो बेलामा काम गरेका ती देशका विदेश मन्त्रीहरू त स्वाभाविक रूपमा भेट्नुभयो, ती मध्येमा यहाँले हामीले जस्तो माओको देङको सँग त आज संसारमा सबैले भन्छन् कसैको तुलना हुन्न भनेर, इभन चाओनलाई जति नेपालका मित्र थिए त्यो कुनै त्यसबाहेक ती मध्येमा यहाँले नेपालप्रति बढ्दा शुभेच्छुक राख्ने चासो राख्ने वा आफ्नो कुरा प्रश्नसँग भन्ने नेताहरू सम्झिनुहुन्छ ती मध्ये नेपालको सन्दर्भ भन्यो भने बाहिरका नेपालका बारेमा चासो राख्ने बाहिरका जस्तो भन्नु न अब यिनै चाहिँ हो चाहिँ चाइनाको मान्छेसँग बढ्दा उनीहरूले बराबर मलाई राख्थे सधैँ चाहिँ जुन सहर सहयोग विकासमा पनि अत्याधिक सहयोग गरेका थिए चाहिँ उनीहरूको चाहिँ त्यो इन्स्टिच्युट अफ फरेन एफेयर्स भन्ने छ नि त्यो त्यसले मलाई राख्थ्यो त्यो चाइना फरेन रिलेसनको फ्रेन्डसिप एसोसिएसन त्यसले मलाई राख्थ्यो बराबर जान्थे र भेटघाट गर्थे सबै उनीहरूसँग वर्ता हुन्थ्यो। इन्डियाले त मलाई कहिले पनि बोलाएन, आज बोलाएको छैन, अहिलेसम्म बोलाएको छैन। नेहरूलाई यहाँले कस्तो ठान्नुभयो?
मेरोलाई चाहिँ नि मैले चाहिँ नि धेरै मेरो सँग धुन पाएन ठ्याक्कै उनी डेथ भइसकेको अवस्था तर इन्दिरासँग भयो मेरो चाहिँ नि आएर चाहिँ नि इन्डियन एम्बेसीमा किङ महेन्द्र बसेको वक्तमा आउनु चाहिँ नि नेहरूको चाहिँ नि त्यो चाहिँ नि केही न केही एउटा जुन शिष्टाचार विचार पनि अलिकति खालको उच्च थियो भन्ने मलाई लाग्छ. इन्दिरा गान्धीसँग त यहाँको भयो कुरा. इन्दिरा गान्धीसँग त मेरो धेरै चाहिँ नि भयो. इन्दिरा गान्धीसँग त राम्रै भयो नि. इन्दिरा गान्धी कहिले पनि मलाई नराम्रो मान्थे भन्ने ठानिनन् उनले. अब म त अरे स्पष्ट पञ्चेश्वरकै कुरा गर्छु. पञ्चेश्वर यहाँ आएको बादमा मिसेस गान्धीले मलाई चाहिँ नि कुरा गर्दाखेरि एउटा कुरा भनौँ भन्ने भन्नुहोस् न के कुरा कुरा त गर्दै पर्छ. आउँछ दुई छिमेकी देशको अब तपाईँ आउनु पर्छ केही न केही दुबईलाई फाइदा हुने कुरा त्यो त गर्दै पर्छ. भन्नुहोस् न के तपाईँको कुरा भयो भन्दाखेरि त्यो पञ्चेश्वरको कुरा गरेँ. मैले चाहिँ नि भने म्याम डोन्ट वरी अबाउट दिस प्रोजेक्ट. फर्स्ट अफ अल वी हेभ टु सी वी हेभ टु मेक ए थरो स्टडी अफ द प्रोजेक्ट वेदर इट्स गोइङ टु बी बेनिफिसियल टु ओन्ली वन कन्ट्री हार्मफुल टु अदर्स. वी हेभ टु सी if it benefits with both countries, then we'll be willing to do that. But unless and until we make a thorough study and make a complete project, I can't commit myself to this. In this time, yeah. She realized, yes? Yes. Super like that. Yeah. That's why further page was caught by that. त्यस कारणले भन्नु पनि पर्यो तपाईँले. त्यस कारण यहाँको अनुभवले के भन्छ भने आफ्नो कुरा प्रष्टसँग भन्यो भने भनेपछि अर्काले हेप्ने चान्स हुँदैन. कहाँबाट हुन्छ अनि आफै जे पनि हुन्छ भन्छौ कहाँबाट हुन्छ भन्नुहोस् त. मैले भने नि चाहिँ त्यो उसमा तपाईँले भनिदिन्छु त्यो के भयो र एउटा इन्ट्रेस्टिङ इतिहास बुझेर सुन्ने मौका पाउँछ. सधैँ त त्यो हुँदैन मरिहाल्छ त्यो कुनै रेकर्ड सकर्ड छैन केही छैन खालि एउटा उसको त भन्छु त्यो मिसेस गान्धीले यहाँ चाहिँ नि आउनुभयो. मेरै पालोमा चाहिँ नि मिसेस गान्धी पनि आउनुभयो. म र देशलाई पनि बोलाउनु भयो इत्यादि कुरा त छ नि. स्ट्रेट फरवर्ड सबै कुरा गरेर हुन्छ नि सब सेटल हुन्छ नि. अनि चाहिँ नि मलाई भन्नुभयो चाहिँ नि होइन प्रधानमन्त्री किन तिमीले चाहिँ नि यो चाहिँ मिलिट्री मिसन चेकपोस्ट चाहिँ नि हटाउने चाहिँ नि तिमीले यो पब्लिकली स्टेटमा ल्याएर तिमीले गरेको त्यो त डिप्लोमेटिकले सकिन्थ्यो इत्यादि भनेर भने मैले चाहिँ नि हेर्नुहोस् प्रधानमन्त्री चाहिँ त्यो मैले तपाईँलाई चाहिँ नि नोक्सान होस् तपाईँले चोट पुगोस् मेरो भारत नेपालको रिलेसनमा चाहिँ नि अझ चाहिँ नि त्यसको दरार होस् त्यसले नराम्रो गरोस् भन्ने हेतुले हेर्ने. मैले त राम्रो असल कुरा गरेँ जो चाहिँ नि नेपाल र भारतको सम्बन्ध दिउँ रहोस् एभर लास्टिङ होस् फ्रुटफुल होस् पोजिटिभ होस् एक्लै अर्कोलाई विश्वास गर्न सकोस्. अब तपाईँलाई थाहा छ त्यो जनताले चाहेका छैनन् सबै जनता भन्नु मात्रै चाहिँ नि सकेका छैनन् उपलब्धि आएर तर चाहिँ नि जनताले चाहेको म भन्छु चाहिँ नि मेरै अगाडिका प्रेडिसेसरले पनि चाहेका होला तर चाहिँ नि त्यो चाहिँ नि त्यस भावमा हुन सकेन. मैले चाहिँ नि गरेको चाहिँ मेरो चाहिँ नि इन्ट्रेस्ट त नेपाल र भारतको सम्बन्ध राम्रो होस् भन्ने हो. राम्रो होस् अब्स्टेकल इरिटेन्ट्स जे पनि छन् त्यो हटोस् रिमुभ गर्नु भनेर मैले गरेको त्यो चाहिँ नि म स्वीकार्छु. त्यो सडकमा मैले ल्याएँ त्यो अर्कै कुरा हो.
बैठक अलिकति कुरा त भए होला नि तर चाहिँ नि म सडकमा उत्रेको हो तर तपाईँले नक्सा गर्न गरेको होइन भनेपछि अनि चुप लाग्यो अनि मैले त्यसै क्रममा भने तपाईँलाई लागेला चिनसँग सम्बन्ध एकदम गाढा हुँदै गएको छ चिनको चाहिँ नि प्रभाव नेपालमा पढ्दै गएको छ इत्यादि त्यसले तपाईँले त्यो नठान्नुहोस् म भन्छु तपाईँलाई त्यो नठान्नुहोस् तपाईँ भन्नुहोस् मलाई एउटा प्रश्नको स्पष्ट जवाब दिनुहोस् त्यति मात्र चाहन्छु के चाहिँ नि चिन जस्तो तपाईँभन्दा नै ठुलो छ साइजमा पपुलेसनमा पनि बढ्दा छ त्यो चाहिँ नि सभ्यता पनि उनको पुरानै सभ्यतावाला चिनसँग तपाईँ चाहिँ नि बोर्डर जोडिएको चाहिँ नि तपाईँले सदा चाहिँ नि शत्रु छानेर सधैँ शत्रुवत व्यवहार गरेर सधैँ झगडा गर्दै तपाईँको इच्छा छ तपाईँ त्यो चाहनुहुन्छ चाहनुहुन्छ पक्कै पनि चाहनुहुन्छ तपाईँ पनि केही न केही रूपमा चाहिँ नि आएर चिनसँग सम्बन्ध बनोस् भने चाहनु होला आगोबडी टिपेर मैले चाहिँ नि त्यो 78 त त्यो त्याङ्ख्याले भनेको कुरा त्यो वाजपेयीलाई भन्दै थिएँ म राजनीति साहेब आएको महलमा चाहिँ नि गिभ एन्ड टेकको एकोमोडेट भएर गरौँ सेटल गरौँ भनेर त्याङ्ख्याले भने अब नतोडे जनरेसन जनरेसन जान्छ त्यो आएकै कुरा हो भनेर चाहिँ नि त्यस कारणले चाहिँ नि तपाईँ चाहिँ नि के चाहिँ क्यान यु एफोर्ड to be hostile, interests are permanent, not you to kahile kahin milaunu parcha yesto kura tapai nai pani fayda huncha chin cha nepal ko sambandha tapai nai nuksan hune haina baru faydai huncha tyaskarle tyo kura bhannus bhanne kare pachi gayera chahine kati bishwas garthyo bhane Mrs. Gandhi tapai ko अहिले एलबी सिंह पनि मरिसके रातो एलबी सिंह थिए त्यहाँ चाहिँ नि चिन र पाकिस्तान त्यो इन्डिया र पाकिस्तानको लडाइँ भयो भएपछि मिसेस गान्धीले मलाई चाहिँ नि एलबी सिंहलाई चाहिँ नि पठाएर मसँग चाहिँ नि सोट गर्छु ए प्रधानमन्त्री म मिसेस गान्धीले भन्नुभएको तपाईँलाई के तपाईँको के विचार छ यो चाइना पनि इन्भल्भ हुन्छ कि हुँदैन तपाईँको चाहिँ उसमा विचारमा के छ पाकिस्तान मैले भने विशेष गान्धीलाई भनिदिनुहोस् मेरो एसेसमेन्ट जहाँसम्म छ त्यसले मलाई के भन्दछ भने अहिले चाहिँ नि इन्डियाले वरि गर्नु पर्दैन चाइनाको इन्भल्भमेन्ट हुँदैन हुँदैन भनेर भनेपछि त्यो चाइनाले त्यो इन्धन पनि भएन मिसेस गान्धीले एलबी सिंह पठाएर मलाई धन्यवाद भनेर भन्यो त्यस कारणले भन्नु सक्नु पर्यो पर्यो नि तपाईँको ओ यो कुरा कतैले पताउँदै किङ महेन्द्र रहेछ नि म झुन्डाइदिउँ मलाई झुन्डाइदिनु महाराज सरकार मलाई झुन्डाइदियो मलाई भिक्टिमाइज गरिदियो तर म चाहिँ नि यो मिलिट्री मिसन चेक पोस्ट हटाउनलाई सरकार पनि यस वृद्धि हुन्छ मुलुक पनि कहाँ पुग्छ स्वतन्त्र राष्ट्रको हैसियतमा चम्कन्छ त्यस कारणले म गर्न तयार छु म रिस्की छ रिस्की नभएको होइन तर म गर्न तयार छु मलाई चाहिँ नि फेलियर भयो भने झुन्डाइदिनु घर भन्दाखेरि किङ महेन्द्र घर भएर भयो त्यो भन्न सक्ने गर्न सक्ने पनि हुनु पर्यो नि तपाईँको अब मैले आत्मरति सेफटेज कि त गर्थेँ म त सेफटेजको वास्तै गर्थेँ म त तपाईँ देखेको त हुन्छ नि के कसरी बसिहाल्छु के गरिरहेको छु त प्रश्न नेपालको एउटा के छ यहाँको बाहिर इमेज स्पष्ट वक्ता भन्न सक्छु नि त्यस कारणले आज पनि हामी यहाँसँग कुरा गर्दैछौँ कि इतिहासमा जुन टफ भनिएका मानिसहरू नेहरू मिसेस गान्धीदेखि मोरारजी देसाईसँग अर्कातिर
संसारको के आतंकित भएका मानिसहरू माओस्तुङ देङ सापिङ चाओवेनलाई लिउ साओची जस्ता मानिसहरू सबैसँग नेपालले चाहँदाखेरि त्यो बेलाको गरिब नेपालले विपन्न नेपालले आजको जस्तो सूचना सञ्चारबाट सबै कुरा थाहा पाएर गर्ने कुरा एकदमै सीमित भएका मानिसको बेला पनि गर्न सकिँदो रहेछ. तर आज इतिहास दौत्य सम्बन्धका सन्दर्भमा भन्यो भने अगाडि बढेको छैन, पछाडि फर्केको छ. र हाम्रो परनिर्भरता यति धेरै बढेको छ कि 21 औं शताब्दीमा नि हामीले नाकाबन्दी खेप्नु पर्यो. त्यही त भन्या त्यसैले चाहिँ हो. यस्तो बेलामा यहाँले अहिले चलिरहेका नेताजीहरू जो हुनुहुन्छ, जसले शासन गर्दै हुनुहुन्छ, शासन गर्नु होला, उहाँहरूलाई चाहिँ यहाँले के सुझाव दिन सक्नुहुन्छ? होइन, म त भन्छु हेर्नुहोस्, नेपाल चाहिँ यस्तो चाहिँ सम्पन्न यति चाहिँ साधनयुक्त प्राकृतिक साधन यति छ नेपालमा, त्यो कुराहरू साथै छैन. नेपाल जस्तो चाहिँ धनी कुनै मुलुक पनि हुन सक्दैन. तपाईँलाई भन्छु, नेपालको चाहिँ आकर्षण विश्वभरिको कहिले पनि घट्दैन, बढ्दै जान्छ. त्यो तपाईँ मान्नुहोस्, यस्तो चाहिँ देश कहीँ पनि छैन. सबै हरेक कुरा उपलब्ध छ, हरेक कुरा पाइन्छ, यहाँ नपाइने कुरै छैन. यस्तो देशमा यस किसिमको गति, यस किसिमको स्थिति, यस किसिमको हुनु त त्यो दुर्भाग्यको कुरा हो. त्यो हामीले आखे त दोष त आफूले पनि लिन पर्ने. आफूले लिने भनेको यो नेतृत्व गर्ने मान्छेहरूले लिनुपर्छ, त्यो साहस गर्नुपर्छ. आज चाहिँ पनि ओली चाहिँ जति गरे पनि म त भन्छु नि, कमसेकम त्यति चाहिँ नि अडान लिएर चाइनासँग चाहिँ नि सम्बन्ध विस्तार गर्दा उत्पादन मुलुक हुन, त्यो चाहिँ नि यति चाहिँ नि जो चाहिँ भविष्यको सम्भावित चाहिँ नि चाइनाले गर्दै चाहिँ नि सहयोगको चाहिँ नि सबैलाई ध्यानमा राखेर नेपालको अस्तित्व, नेपालको स्वाभिमान, स्वतन्त्रताले अक्षुण्ण राख्थे. चाइना पनि एउटा चाहिँ नि त्यस्तो शक्ति हो भन्ने कुरा मनमा ठानेर कसैसँग डर दिनु पर्दैन, कसैसँग डराउनु पर्दैन. संसारमा आफ्नो कुरा आफैले गर्न तयार हुनुपर्छ, आफ्नो नेतृत्व आफैले चाहिँ नि क्षमतावान नेतृत्व दिन सक्नुपर्छ. त्यो त्यस्तो वखतमा कुनै पनि अहिलेको अपर्च्युनिटी खेर फाल्न हुँदैन. कसैको चाहिँ नि भोलि कोही रिसाउँछ, रिसाहरू छैन, तर चाहिँ नि नेपालको चाहिँ नि अस्तित्व गई, नेपालको आज स्वाभिमान स्वाभिमान कुरा गरेर के फाइदा? अहिले नै देख्नुहुन्छ, लाज लाग्छ मलाई के गरे. भाषण हामी एउटा हाम्रो एउटा गरिराखेका छ, व्यवहार अर्को गरिराखेका छ, तमा छ. तैपनि चाहिँ आखिर चाहिँ प्रधानमन्त्री त हुँदै हो राष्ट्रको, तिनलाई चाहिँ नि अगाडि बढ्दलाई केही न केही हामीले पनि टेवा त दिनै पर्छ. तर गलत काम गऱ्यो भनेर खसाएर तल ल्याएर फालेर किचेर राख्नुपर्छ, तर राम्रो काम राष्ट्रको लागि भने त्यसलाई बलावा दिनुपर्छ, त्यसलाई समर्थन गर्नुपर्छ. त्यसमा डिपेन्ड गर्छ कस्तो काम गरेर आउँछन्, यो चाहिँ नि भनेको कुरा चाहिँ सक्दैन. त्यसमा त्यति आँट छ कि छैन, पुरा त अनेक अनेक हुन्छ, तर फुस्सा भयो भने त्यो केही उपलब्धि भएन, दुर्भाग्य हुन्छ. त्यस कारणले गएर यो गोल्डेन अपर्च्युनिटी हो, चाइनाले अहिले पनि सहयोग गर्न तत्पर छ, सबै विकासमा जोडिन सहयोग गर्न तयार छ. त्यो गरोस्. मैले अस्ति मेरो हिजो आर्टिकलमा देखाएको थिएँ, लिपुलेखमा चाहिँ चाइनाले गरेको कुरा म विरोध गर्छु. म आपत्ति त्यसमा नेपालको साझेदारी बिना, नेपालको सहभागिता बिना, नेपाल छ स्वीकृति दिएर यसरी बनाउँछु भनेको यता के कपाल दुख्थ्यो. हामी तयार हुन्थ्यो, बाटो घाटो हुन्थ्यो, व्यापार बढ्थ्यो इत्यादि, हामीलाई के थियो? तर नेपाललाई कुनै किसिमको सार्वभौम स्वतन्त्रतालाई छलेर उल्लङ्घन गरेर उपेक्षा गरेर
त्यसो बनाउनु ठिक छैन त्यसरी हो त्यो भन्नुपर्छ कुनै पनि हालतमा त्यो चाहिँ नि ओलीले त्यो कुरा भन्नै पर्छ त्यसमा चाइना करेक्सन गर्नै पर्छ करेक्सन गर्छ गर्छ भन्न सके गर्छ भन्नु पर्छ तपाईँले भन्नु भएन भने त ऊ आफ्नो बाटो हिँडिरहन्छ भन्नु पर्छ त्यस कारणले मैले भने त्यस्तो कुरा गर्नलाई बढावा दिनुपर्छ उत्साहित गर्नुपर्छ सबैले सहयोग गर्नुपर्छ समर्थन गर्नुपर्छ राष्ट्रको लागि नेपाली जनताको लागि आफ्नो लागि होइन सत्ताको लागि होइन सत्ता टिक्नको लागि लाज लाग्नु पर्छ म जाँदाखेरि छवटा सातवटा मान्छे लिएर जान्थे चिनमा त्यता त्यता भिजिट मलाई प्रमुख गेस्ट बनाएर त्यत्रो गर्दाखेरि प्रोग्राम हुँदाखेरि स्क्वायरमा लाखा मान्छे ल्याएर मलाई स्वागत गर्दाखेरि पाँचवटा छवटा सातवटा मान्छे लिएर जान्थे आज यस्तो देशमा करोडौँ राजस्व छन् अब मान्छे तमासा देखाउने मर्न लागेका छन् हेर्नुहोस् भूकम्प पीडितको अवस्था त्यस्तो छ कसलाई चाहिँ नि त्यो वेदना त्यो त अनुभूति गर्दै कुरा अनि आज कस्तो दुःख पाएर बसेका छन् कस्तो हालत छ आज त्यो अवस्थामा राष्ट्रको एक एक पैसा बचाएर त्यो दुखी र पीडितको सहयोग गर्ने बेलामा अहिलेको चाहिँ नि त्यत्रो जम्बो चाहिँ नि टिम लिएर चाहिँ नि काहीँ भनेपछि त्यस्तो चाहिँ नि त्यसैले राम्रो कुरा समर्थन नराम्रो कुरा विरोध यो यति एउटा वृद्ध नै भनौँ जम्मै 90 वर्षको उमेरमा आउँदाखेरि यहाँलाई आजको दशा त बताइहाल्नु भयो देशको अवस्था परिस्थिति त्यसले यहाँलाई दुखेको चिमोटेको के किन हामी यो अवस्थामा पुग्यौँ यति सम्पन्न देश जे बनाउन सकिन्थ्यो त्यो आज बनेन नेतृत्वकै कमी कमजोरी धेरै खालको हाम्रो परिराम्रो गऱ्यौँ भन्दा भन्दै पनि भन्दा अहिले पनि सबभन्दा बढी आफू सरकारमा आफू यहाँ जतिपल्ट हुनुभयो त्यो बेलामा यो चाहिँ काम गर्न पाए हुँदो भन्ने कुनै त्यस्तो छ थियो होइन थियो नि अब तर म धेरै टिक्न सकिँदैन अब किङ महेन्द्रको पनि आकस्मिक निधन भयो किङ महेन्द्र चाहिँ नि चाहन्थे विश्वास गर्नुहोस् नगर्नुहोस् अलिकति चाहिँ नि त्यो जनताको उसलाई उसलाई बुझाउने भन्दै बुढेमा थिए किङ महेन्द्र त्यो होइन कि जनतालाई चाहिँ नि त्यो यही चाहिँ नि आफै राज्य गर्नु आफै गर्ने भन्ने थिएन त्यो चाहिँ नि थिएन किङ महेन्द्रको त्यसैले विश्व संस्था चाहिँ जुन किसिमको सम्बन्ध थियो बारम्बार बनाउने यहाँसम्म कि क्याबिनेटमा मलाई भने सम्झना छ विश्व संस्था प्रधानमन्त्री चाहिन्छ भने पनि किङ महेन्द्रले भने मैले नै सुनेको छु भनेपछि त्यो किङ महेन्द्रको चाहिँ त्यो सोच इत्यादि तपाईँको सबै चाहिँ सत्ता कब्जा गरेर मनपरी गर्ने भने राष्ट्रको लागि परेको वक्तमा गर्छु भन्ने नत्र चाहिँ नि त्यो चाहिँ नि त्यही भाग बाँधेमा चाहिँ नि मेरो यसमा तकिया थिएन केही थिएन यी नै मैले लडाएर त्यो चाहिँ हार्ट एट्याक भएछ सुताए अचेतन अवस्था हुनुभन्दा अगाडि कति दिदी म मरे पनि मेरो देश बाँचिरहोस् भनेर किङ महेन्द्र उसको भनेपछि त्यो कसरी बिर्सिनुहुन्छ कसरी चाहिँ राष्ट्रको लागि आत्मसात गरेर जीवनकै एउटा स्ट्राइकिङ घटना हो के चाहिँ यो कसरी चाहिँ त्यसैले त्यस्तो मान्छेको मैले सम्मान गर्नुपर्छ आज चाहिँ माओ छेदुङको कहीँ ऊ गरेका छन् डिनाउन्स कल्चरली बोल्छन् भो धेरै मान्छे चाहिँ दुःख पाए अनेक चाहिँ गोता पाए एक से एक चाहिँ शिक्षक ठुलो विद्वान साइन्टिस्टहरू खेतीपाती गए इत्यादि तर भए पनि चाहिँ
आज माओको कुनै योगदान भूमिका उत्तिकै आज सबै मान्छे बोल्दा चेयरम्यान भनेर छ मैले भने नि त्यो चाहिँ मलाई चाहिँ त्यो साङ्घाईमा त्यो इन्टरनेसनल कन्सर्टको उसमा चाहिँ त्यो अस्ट्रेलियन चाहिँ ब्रडकास्टिङ टेलिभिजन थियो मसँग एक घन्टा त्यो पुरानो मान्छे को छ चाहिँ त्यो मक्षेतुक सह भएको मान्छे मलाई चाहिँ फेला पारे मसँग आएर चाहिँ आधा घन्टा एक घन्टा कुरा गरे मैले त्यसभर भने मक्षेतुङलाई बिर्सिन भन्थे त्यसभर इभन मक्षेतुङलाई क्रिटिसिजम हुन्थ्यो नभएको होइन त्यो तपाईँले थाहा छ नि छ नि एउटा कुरा त तपाईँले मैले भन्न खोजे मेरो सुरोपन भन्नुहोस् मेरो चाहिँ के चाहिँ बौलापन भन्नुहोस् अथवा मेरो के चाहिँ सेन्टिमेन्ट भन्नुहोस् के भन्नुहोस् तर मैले तपाईँलाई भन्छु एउटा घटना जुन चाहिँ नि यो प्रकृति मण्डपमा जो काण्ड भयो नि त्यसभन्दा तपाईँलाई थाहा छ कति सालको कुरा म छोतुङलाई पनि अहिले बदनाम गर्ने त्यो घटना भयो नि त्यो चाहिँ या एकदम प्रोसेस यस्तो स्ट्रङ प्रोटेस्ट आयो कि चाहिँ नि कन्सन्ट्रेसनको टाइममा चाहिँ नि नेपाललाई पनि यस्तो चाहिँ इमिडिएटली मैले रेस्पोन्ड गरेँ तपाईँ बताउनुहुन्छ त्यो कुलशेखर त मरिसके सचिव मुख्य सचिव थिए मैले भने तुरन्त चाहिँ एउटा रेस्पोन्स गर त्यो चाहिँ गलत कुरा हो त्यो होइन म गएँ चाबुलाई अहिले पनि कोही त होलान् बाँचे भए चाबुलाई चाहिँ कुरा गरेँ तपाईँले के गर्नुभयो नेपाल सदा चाहिँ चिनसँग सम्बन्ध मजबुत राखेर फलदायी होस् भन्ने तपाईँको पनि त्यस किसिमको भावना त्यस किसिमको व्यवहार त्यस किसिमको सहयोग भइरहेको अवस्थामा आज नेपाललाई यसरी भन्ने के कारणले यसले चाहिँ सम्बन्धमा आघात पर्छ पर्दैन त्यस कारणले त्यस्तो कुरा त तपाईँहरूको उसमा आउनु भएन यो त हाम्रो लागि ठिक भएन तपाईँ हामीहरूको लागि ठिक भएन भन्दाखेरि एपोलोजी मा आएर यहाँ आएको चाहिँ एमआइसीको सबै विड्र गर्यो ए यी सब कुरा त चाहिँ त्यो कसले थाहा छैन केही पनि थाहा छैन कसैले यहाँको चाहिँ एम्बेसडरदेखि लिएर चाहिँ गर्यो त भनेपछि भन्नु पर्यो आफ्नो कुरा बोल्नु पनि बुझाउनु पर्यो आफ्नो कुरा बुझाउनु पनि पर्यो कन्भिन्सन गर्नु पर्यो त्यो बोलेर मात्रै हुँदैन मोदी छ कुरा गरेर भने मैले त्यसलाई कन्भिन्स गर्छु भाषण गरेर भएन कि कुरा गर्नु पर्यो कुरा गर्नु पर्यो उसमा आफ्नो आफ्नो इन्ट्रेस्ट पुरा गराउन जहाँ कुरा गर्ने त्यहाँ कुरा गर्नु पर्यो कुरा गर्नु पर्यो बाहिर बरु हल्ला नगरे पनि भयो निर्दक्ष त्यो निचोडै हो यहाँको निर्दक्ष हुनुहोस् त्यो ढडाएर त्यो भित्र चाहिँ भय पालेर मलाई यसो गर्यो भने यसो गर्ला यसो गर्ला भने कथा बनाएर किसिम गर्यो होइन आफ्नो लागि गर्दै हो नि राष्ट्रको लागि आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन अहिले पार्टीको लागि स्वार्थको लागि गर्ने भन्छ के भन्छ त्यो अहिले त अस्त व्यस्त छ सबै कुरा त भयो केही छैन यहाँ चाहिँ नेपालमा केही अस्तित्व कसैको पनि छैन न चाहिँ नि त्यो सुप्रिम कोर्टको छ न चाहिँ नि त्यो पार्लियामेन्टको छ जे मन लाग्यो जे गर्यो इत्यादि त्यसरी गर्दै चल्नुहुन्छ त्यो त अन्त हुनै पर्छ त्यो आखिर त एउटा चाहिँ कानुनी व्यवस्था नभएसम्म त कहीँ पनि देश त चल्दैन केही पनि चल्दैन नि अनि सर्टेन चाहिँ भ्याल्युज नर्मसलाई पनि लिनै पर्दछ त्यसलाई बाहिर गएर पनि हुँदैन सर्टेन चाहिँ रियालिटी ग्राउन्ड रियालिटीलाई पनि सधैँ चाहिँ आत्मसात गरेर आफ्नो चाहिँ नीतिलाई विस्तार गरेर अनुकूल बनाएर अगाडि बढ्नुपर्छ
त्यो अहिले चाहिँ नि उसले ओलीले गर्न सक्यो भने त्यसले बधाईको पात्र हुन्छ नत्र त्यो चाहिँ नि त्यो अर्को बदनामको एउटा पात्र हुनुको केही विकल्प छैन होइन अब भन्नु न उसले पनि कति त्यसबादमा म तपाईँलाई थाहा छ नि त्यो महाकालीको उसमा त म सडकमा त्यो ओलीले चाहिँ अरब आउँछ अरब आयो आइज होइन अहिले नेपालको चाहिँ हराभरा भइरहेको छ उसको हामी मर्दा त्यस कारणले पहिलो त चाहिँ नेपालको चाहिँ नि सारा हराभरा गरेर कमसेकम चाहिँ नि आत्मनिर्भरता हुनु पर्यो एउटा खाद्य पदार्थमा मर्न त भएन खाना पाउनु त पर्यो त्यो त्यति सोच भएर अहिले पनि काम थाल्यो भने पक्कै पनि नेपाल चाहिँ नि अगाडि बढ्छ यसमा कुनै शङ्का छैन पीडा त होला दुःख त होला अहिले पनि भारतले अलिकति नमान्यो भने अरू दुःख दिएन तर दुःखको पर्वाह गर्नु भने सहनै गर्छ अन्तिममा यहाँले अब यति धेरै मैले यहाँलाई दुःख दिएँ यति लामो कुरा गरेँ यत्रो उमेरमा कुरा गरिदिनु भयो हाम्रो दर्शकलाई यहाँले के भन्नुहुन्छ अन्तिममा मैले त अब के भन्ने र दर्शकहरू चाहिँ अब मेरो कुरा सुन्दाखेरि तपाईँलाई पनि आश्चर्य लाग्ला यो कस्तो चाहिँ नि बोलोठे मान्छे रहेछ हुन सक्छ यसको धेरै मूल्यवान यसको चाहिँ नि मगज खिसकेको छ कमजोर भइसकेको छ सबै कुरा खिसकेको छ तर जुन किसिमको बौलट्ठी कुरा गर्छ भन्ने तपाईँलाई लाग्ला यस्तो किसिमको मनपरी बोल्दाखेरि जे मनमा लागेको कुरा बोल्दाखेरि सत्य कुरा बोल्दाखेरि त्यो चाहिँ नि निरर्पण जो तपाईँ देख्नुहुन्छ मेरो चाहिँ नि मुखमा त्यो मर्दैन त्यो बाँचु जहाँसम्म कायम रहन्छ तपाईँले त मलाई त के र सहानुभूति दया माया सधैँ गर्नुभएको छ आजसम्म पनि मैले तपाईँप्रति कृतज्ञ दर्शक पनि सबै यो सुन्ने मान्छेहरूलाई त्यसमा मेरो कृतज्ञता त म गर्छु तर तपाईँले जुन सुन्नुभयो यो सत्य कुरा हो यसमा मनन गर्नुपर्छ एक दिन तपाईँहरूले चाहिँ उठेर यो नेपाललाई बचाउन सक्नु भएन भने नेपालको अन्त हुन्छ त्यति मात्र म भन्छु हस् यहाँलाई धेरै धेरै धन्यवाद स्पोन्सर्ड बाई जगदम्बा स्टील मेरो देश मेरो जगदम्बा सिमेन्ट सीजी रेफ्रिजरेटर TCL टॉप 3 इन द वर्ल्ड TCL गोदरेज यूसोनिक वॉशिंग मशीन